माछा आयो है माछा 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 ताजा ताजा माछा मसिनो मसिनो भुरा माछाहरू है आज चाहिँ रहु माछाको सानो सानो बच्चाहरू मैले फ्राई गर्न लगाएको छु ल आज रहु माछाको भुरा बच्चाहरूको रससँग ताता तातै भात खाने स्वम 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 जाडोमा एकदम स्वादिलो हुन्छ माछा यहाँ चाहिँ मैले टक्क तेल फ्राई गरिरहेको छु है र चाहिँ माछालाई स्वाद माछा चाहिँ फ्राई भयो है साथीहरू मजाले कुरुम कुरुम पारेँ मजाले फ्राई भएको छ ल एक लट चाहिँ फ्राई भइसक्यो अब म अर्को लट हाल्छु ल अब अर्को लट फ्राई गरेर टक्क लगाएर हाई नमस्ते साथीहरू सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानल फुडियाजामा स्वागत छ ल साथीहरू आज फेरिमा जाडोमा अर्को नयाँ तातो तातो भिडियो लिएर आइसकेको छु आज माछाको सुप बनाएको छु सानो सानो माछा फ्राई गरेर टक्क झोल हालेको छु एकदम भएको छ अनि यो ब्रोकाउली पनि हल्का हाफ बोइल गरेको छु यो चाहिँ सुप्लाको माछा ल यहाँ टक्क राखेको ल तातो तातै अब खान सुरु गरिहाल्छु ल साथीहरू तपाईहरु सन्चो सुबिस्तै हुनुहुन्छ होला खानुभएको छैन भने आउनुहोस् तपाईँ र म भलाकुसारी गर्दै खाउँ ल जाडोमा माछाको सुप चाहिँ एकदम स्वादिलो हुन्छ मलाई चाहिँ गरियो भने जाडोमा माछा अझै धेरै मनपर्छ बासी भयो भने अझै झन् बबाल ल लिएँ ल एकदम स्वादिलो भएछ फ्राई गरेको ल यो चाहिँ
ठुलो छ है यो चाहिँ जम्यो एकजना साथीले ऐनामा हेर्दै खालि ऐनामा नआउँछ के भएको जिब्रो पनि लटपटिन्छ खाँदा खाँदै एकजना साथीले चाहिँ क्यामेरामा हेर्दै खानुहोस् न कति राम्रो देखिन्छ भन्दै हुन्थ्यो त्यही भएर आजभोलि चाहिँ क्यामेरामा हेर्दै खाने ट्राई गर्दैछु ल कस्तो देखेको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला यस्तो चुरुप चुरुप भएछ सुप त यति मिठो भएछ यति स्वादिलो फुडिअजाया हेर्नुहुने सम्पूर्ण मेरो प्यारो साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ यसरी नै मेरो भिडियोलाई चाहिँ धेरै भन्दा धेरै
लाइक कमेन्ट सब्सक्राइब र सेयर गरिदिनु होला तल बेल आइकन छ प्लिज बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु ल साथीहरू स्पेसली चाहिँ नयाँ साथीहरूलाई चाहिँ वेलकम छ पुरानो साथीहरूले त हेरिहाल्नुहुन्छ गरिहाल्नुहुन्छ है सब्सक्राइब पनि गर्नुभएको छ नयाँ साथीहरूलाई चाहिँ स्पेसली ल ल सफासफ पारेर खाइयो यो पनि इच्छा सुप पिदिन्छु होला पनि मिठो भएछ माछाको रस पनि जति तारिफ गरे पनि नपुग्ने एकदम चखिलो टेस्टी ट्वाक्क परेको भएछ माछा फ्राई पनि खाएँ है खाना पनि खाएँ कौली पनि खाएँ मजाले सबै सफासट गरेर खाएँ तपाईँले पनि मेरो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला भन्ने मलाई लागिरहेको छ जो मेरो सम्पूर्ण साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग बस्नुहोस् सुखी हुनुहोस् खुसी हुनुहोस् स्वस्थ रहनुहोस् र तन्दुरुस्त रहनुहोस् भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट चाहिँ म फुडी अजय बिदा हुन चाहन्छु बाई बाई